बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी। रातको प्रगाढ निद्रामा पनि मेरा अगाडि पेरिसको अमूर्त चित्र देखिरहेको हुन्छ। भव्यता, गरिमा र कौशलका लागि विश्वविख्यात पेरिसको एउटा होटलमा म मस्त निदमा डुबिरहेको हुन्छु। सपनाको रूपमा बदलिएको त्यही अमूर्त चित्रले निद्रालाई क्रमशः पातलो बनाउँदै बिउजाउँदै गएको हुन्छ। निद्राबाट बिउजन साथ म झ्यालतिर बढ्छु। चिर प्रतीक्षापछि देखिएको पेरिस मेरो मुखबाट अचानक शब्द निस्किन्छ, पेरिस। वाह पेरिस। मेरो यो शब्दलाई सायद ती पंक्तिबद्ध भएका विशाल भवनहरूले सुनेछन् क्यारे। ती गगनचुम्बी अट्टालिकाहरू जन निकट भएका जस्ता देखिन्छन्। मनमा स्वच्छ आनन्दभूति हुँदा यसै कता कताबाट गीतका टुक्काहरू आफैले गाइरहेको पहिले त चाल्नै पाउन्न। सिरानतिरको टेलिफोनमा मधुरो स्वरमा घन्टी आउँदा मात्रै म जसङ्ग भए, नत्र उरन्ठेउलो नामुद गायक बन्ने थिएँ होला। उत्सुकता साथ फोन उठाउँछु। फ्रेन्च भाषामा एकजना केटीले पटटटर बोल्छिन्, बुझा छ चर्पीमा भनेको जस्तो लाग्यो। तर आफू भने फ्रेन्च भाषाको क ख ग केही पनि नजान्ने। कहाँसम्म भने शिष्टाचारका शब्दहरू जस्तै कृपया, धन्यवाद, नमस्ते जस्ता साधारण शब्द समेत आफूले थाहा पाएको हुन्न। बल्ल पछि त्यस केटीले जर्मन भाषामा भन्दा मात्रै सोहीको लाग्यो। कुरा के रहेछ भने ब्रेकफास्ट तयार छ भनी सूचित गरेकी रहेछन्। आफ्ना ग्राहक बन्धुहरूलाई बिहानै सबेरै फोनबाट सन्चो बिसन्चो के छ, निन्द्रा राम्ररी लाग्यो लागेन आदि हिसी परदो ढङ्गले सोधपुछ गरेको केही क्षणपछि ब्रेकफास्ट तयार छ भनी सूचित गर्ने परिपाटी मैले युरोपको त्यही एउटा होटलमा मात्रै देखेँ। ग्राहकलाई आकर्षित पार्ने यो स्वच्छ परिपाटी मलाई निकै राम्रो लाग्यो। आफूले फ्रेन्च भाषा मात्रै जानेको भए त्यस केटीसँग रमाइलो गफ गरिसक्ने होला। फ्रेन्च ब्रेकफास्ट। ब्रेकफास्टका लागि तल ओर्लिएको हुन्छु। फ्रेन्च ब्रेकफास्ट कस्तो होला भन्ने मनमा उत्सुकता भइरहेको थियो। मेचमा बसेर आँखा झिम्म पनि गर्न पाएको हुन्न। एक अग्ली परिचारिकाले राता लामा घोचा पाउरोटी एउटा, नौनीका साना 2-3वटा डिब्बाहरू, जाम भएको 2टा ठुला सिसीहरू अनि अग्लो गिलासभरि ज्यादै बाक्लो कालो तातो कफी अगाडि ल्याइ पुर्याउँछिन्। त्यस्ता लामा घोचा पाउरोटीहरूलाई फ्रेन्चहरू ब्यागेट भन्दा रहेछन् र त्यसको स्वाद साधारण पाउरोटीको भन्दा निकै भिन्न तर मनमोहक हुँदो रहेछ। ब्रेकफास्टको परिकारमा भने यहाँ जर्मनी तथा बेलायतको भन्दा पनि कमी भएको जस्तो लाग्यो। फुलका परिकार, फलफुलको रस, सुँगुरका मासुका लामा चोक्टा, ससेज जस्ता खानाबाट यहाँ वञ्चित हुनु पर्यो। रोममा हुँदा रोमनहरूले गरे झैँ गर्नु भन्ने अङ्ग्रेजी उक्तिलाई सम्झिँदै ज्यान धान्न जे छ त्यही ठुलो भन्ने मनमा गुन्दै पाइएका लामा घोचा, ब्याकेट र कडा कफीले पेटलाई खचाखच भरिदिए। आइफेल टावर एउटा भव्य स्तम्भ। पेरिस सहरलाई औँल्याउन आइफेल टावरलाई थपक्क ठाडो पारेर राखेको धेरै ठाउँमा देखेको हुन्छु। अत मेरा निम्ति आइफेल टावर र पेरिस दुई पर्यायवाचक वस्तु जस्तै भइसकेका हुन्छन्। त्यसैले पनि पेरिस पुगेको दोस्रो दिन नै अरू कुनै गन्तव्यलाई नरोजी सोझै आइफेल टावरमा नै रुमलिन होटलबाट एक्लै बाहिर निस्केँ। 10-12 मिनटको हिँडाइपछि नै बायाँतिर आइफेल टावरको माथिल्लो भाग हुस्सुभित्र धुमेल भइरहेको देखेँ। धेरै वर्ष अघिदेखि यो टावर भएको ठाउँमा पुग्ने उत्कट इच्छा थियो। आँखा अगाडि परेको त्यो टावरलाई लक्ष्य गर्दै आफू फटाफट हिँडिरहेको थिएँ। करिब आधा घण्टा भइसक्यो, तर आइफेल टावर अघि म भने पछि। मनमा तर्कना उठ्न लाग्यो, यो वास्तविकता नै हो या सपना वा मृगतृष्णा। करिब 1 घण्टापछि त्यस निर्दिष्ट स्थानमा पुगिन्छ। अनगिन्ती फोहराहरूले आकाशतिर विभिन्न आकार बनाई पानी फ्याँकिरहेको विशाल खुल्ला रमणीय चौर बाटिकामा राजसी छाटले अतीतको भव्यतालाई सम्झाउँदै अहिले पनि उत्तिकै पर्यटक आकर्षण बिन्दु हुन पुगेको यो विशाल आइफेल टावरलाई देख्दा म दङ्ग परे। सेन नदीको किनारमा अवस्थित संसारका अचम्महरूमध्ये एक गनिएको यो स्तम्भलाई मूर्त रूप दिने व्यक्ति थिए धातु निर्माणका विशेषज्ञ इन्जिनियर गुस्तावे आइफेल र यिनै महाशयको पछिल्लो नामबाट नै यसलाई आइफेल टावर भनी नामाकरण गरिएको रहेछ। सन् 1889 मा आयोजित पेरिसको अन्तर्राष्ट्रिय प्रदर्शनीमा यो भव्य स्तम्भलाई रोमाञ्चित तथा आकर्षककारी केन्द्रबिन्दु बनाउन नै यसको निर्माण भए गरेको रहेछ। यो आइफेल टावरमा यत्रतत्र विभिन्न देशका यात्री वा पर्यटकहरूको घुइँचो थियो। फोटो खिच्ने वा खिचाउनेको घुइँचो पनि त्यत्तिकै।
आइफेल टावर समेत आउने गरी फोटो खिचाउने धेरैको इच्छा हुने रहेछ। त्यहाँ फोटो स्टार्ट क्यामेराद्वारा खिचेर तुरन्त फोटो दिने फोटोग्राफरहरूको छ्यास्ती मात्रै होइन कि तिनीहरूले पर्यटकहरूको पछि पछि लागि फकाई फुलाई फोटो खिचाउन बाध्य गराइ छोड्ने र फोटो खिचिसकेपछि प्रति फोटोको लापरवाही चाहिँ 10-15 फ्र्याङ्क तिराउँदा रहेछन्। कस्ता लुटाहाहरू। लगत्तै अरू पर्यटकहरू टिकट लिँदै यस टावरको माथिल्लो तलामा लिफ्टद्वारा चढिरहेको देख्दा मलाई पनि माथि चढ्ने कौतूहल हुन्छ। जसै 115 मिटर उचाइमा रहेको यसको दोस्रो तलामा पुगेको हुन्छु, त्यहाँ एउटा सानो मेला जस्तो लागेको देख्छु। स्वयम्भूको डाँडाबाट काठमाडौँ सहर छर्लङ्गिए झैँ आइफेल टावरको त्यो दोस्रो तलाबाट पेरिस सहरको दृश्य छर्लङ्ग देख्दा मलाई रोमाञ्चको अनुभव भएको थियो। तर त्यो ठाउँमा पनि पर्यटकहरूले मन पराउने सानातिना कोसेली वस्तुहरू चर्को मूल्यमा बेचिरहेको देख्दा हाम्रो गरिब मुलुकमा मात्रै होइन कि फ्रान्स जस्तो विकसित मुलुकमा पनि धूर्त चङ्ख ठगाहरूको बिगबिगी हुने सत्यताको आभास भयो। के तिमी फ्रेन्च बोल्छौ? आइफेल टावरको यो तलामा अवस्थित शानदार रेस्टुरेन्टमा घटेको सानो घटनाले फ्रेन्चहरूप्रति मेरो एउटा अस्पष्ट धारणा पनि बन्न पुगेको हुन्छ। रेस्टुरेन्ट पर्यटक ग्राहकहरूले खच्चाखच भरिएको हुन्छ। केही खाने पिउने मनसायले म पनि एउटा मेजमा खुरुक्क गई बस्न पुग्छु। यत्तिकैमा एकजना अद्वैंसे परिचारिका आई मसँग फ्रेन्च भाषामा सोध्छिन्, परेन फसाद? अनि म हिचकिचिएर निच्च हाँस्दै विनम्रतापूर्वक सोध्न पुग्छु, डु यु स्पिक इङ्ग्लिस? मैले यति सोधुन्जेलसम्ममा ती देवीले कालीको रूप धारण गरिसकेको हुन्छन्। उल्टो उनी मलाई भन्छन्, डु यु स्पिक फ्रेन्च? म त जसँगै भएँ अनि हातले चारपाते सङ्केत गर्दै मेनुका निमित्त अनुरोध गरेँ। उनी झर्किँदै के फतफताउँदै फर्किन्छन् र छिनभरमै टेबुलमा मेनु ल्याएर बजार्छिन्। ती परिचारिकाको यस्तो अभद्र व्यवहारले पहिले नै मेरो मन खङ्ग्राङ्ग भइसकेको हुन्छ। यसो मेनु हेर्छु, सबै फ्रेन्च भाषा, कालो अक्षर भैँसी बराबर, कस्तो आपत। तैपनि मूल्यका अङ्क चाहिँ बुझिनै हुँदो रहेछ। यसो सस्तो कुरा खोजेर उनलाई सङ्केत गरेको हुन्छु। खाना चाँडै आइपुग्छ, चाइनिज खाना, स्पागेटी। चुक जस्तो अमिलो पदार्थको स्वाद आउँदा खाए खा नखाए गिज भन्ने अवस्थामा रुमल्लिएको हुन्छु। केन आधा जति मात्रै त्यो खाना खाए त्यस परिचारिकालाई 2-4 फ्रेङ्क बक्सिस दिई शानसँग रेस्टुरेन्टबाट बाहिर निस्के। शिष्टाचारको क्षेत्रमा साँच्चै भन्ने हो भने हामी नेपालीले पश्चिमा मुलुकका निवासीहरूलाई केही पाठ सिकाउन सामर्थ्य हुनेछौँ भन्ने धारणा लिई त्यस रेस्टुरेन्टबाट बाहिर निस्के। पेरिस जस्तो विशाल नगरमा असङ्ख्य दृश्यावलोकनका ठाउँहरू र प्राचीन कलाका उत्कृष्ट नमुनाहरू छ्यास्ती छन्। म जस्तो एक्लो दोस्रो भाषा पटक्कै नजान्ने पुरुषले सेखी गर्नु बेकार ठाने फेरि विदेशमा एक्लै घुम्दा हरदम भङ्गालाले खाए जस्तो मन तथा भत्केको पहरा जस्तो अनुहार भइदिने रहेछ। अन्तत्वगत कन्डक्टेड टुरको शरण मैले पनि लिनै पर्यो। 3-4 दिनसम्म बिहानदेखि साँझसम्म विभिन्न थरीको टुरबाट पेरिसका विभिन्न ठाउँ पुगेको हुन्छु। यद्यपि त्यहाँका सबै जस्तो ठाउँमा राम्ररी चहार्न 1-1.5 महिनाले पनि पुग्दैन भनी यात्रा गरिरहेको बसभित्र कुरा भएको सुनेको थिएँ। एक दिन मैले दिनभरि भेर्साई नामक संसार प्रसिद्ध फ्रेन्च राजदरबारमा बिताएको हुन्छु। पेरिसभन्दा 23 किलोमिटर दक्षिण पश्चिम सहर बाहिर क्षेत्रमा अवस्थित यो राजदरबारको नाम मात्रै भेर्साई होइन, अपितु यस सहरलाई समेत भेर्साई भनिने रहेछ। फ्रान्सेली जनक्रान्ति हुनुभन्दा अघि राजतन्त्रात्मक फ्रान्समा भेर्साई राजदरबार तथा यस इलाकालाई निकै महत्त्वपूर्ण भूमिका खेलेको थियो। राजा लुई 14औँले सर्वप्रथम यस ठाउँलाई हराभरा रमणीय बनाई यहाँ नै राजदरबार खडा गरी विभिन्न सरकारी कार्यालयहरू सञ्चालन गरेका थिए र करिब 1 शताब्दीसम्म यो सहर फ्रान्सको महत्त्वपूर्ण स्थान बन्न पुगेको थियो। भेर्साई दरबारलाई हालको अवस्थामा पुर्याउन राजा लुई 14औँ, 15औँ तथा 16औँ अर्थात् 3 पुस्ताको सशक्त क्रियाकलापको इतिहास समावेश भएको छ। पहिले जुन अवस्थामा थियो त्यही अनुरूप हालसम्म यथावत रहेको यो दरबारभित्रको सौन्दर्य देख्दा म स्तब्ध हुन पुगे। हुन त काठमाडौँका विभिन्न राणाकालीन भव्य दरबारहरूमा चहार्दा हामी जिब्रो काट्ने गर्छौँ, तर पेरिसको भेर्साई दरबार चहार्दा हाम्रा यहाँका ती दरबारहरू सबै फिक्का हुन पुग्छन्। वस्तुत नेपालमा प्रजातन्त्रको उदय हुनुभन्दा अगाडिको 104 वर्षीय जहानीय एकतन्त्री शासनकालमा राणा परिवारहरूले आफ्ना दरबारहरू बनाउँदा युरोपियन मुलुकहरूको अन्धाधुन्ध अनुकरण गरेका रहेछन्। तर यी राणा दरबारहरूमा जतिसुकै भव्यता भए तापनि मल्लकालीन दरबारहरूमा जस्तो मौलिक स्वरूप विद्यमान भएको पाइन्न।
भेर्साई दरबारमा कतै सङ्गमरमरका, कतै उत्कृष्ट चित्रकला मात्रै भएका त कतै सुन्दर चित्रहरू कोरिएका बैठकहरू रहेछन्। तर सबभन्दा बढी महत्त्व ओगट्ने बैठक रहेछ 73 मिटर लामो, 11 मिटर चौडा तथा 13 मिटर उच्चो ग्यालरी अफ मिरर, ऐनाको बैठक, जहाँका 17वटा झ्यालहरू पिच्छे 17वटै लामा ठुला ऐनाहरूले त्यहाँको सुन्दरतालाई झलमल्ल तुल्याएको हुन्छ। त्यस दरबार घुमाउने हाम्री गाइड बुढीले हामीलाई माई चिल्ड्रेन, मेरा नानीहरू भनी सम्बोधन गर्ने गर्थिन्। साँच्चै बजै भन्न सुहाउने त्यस फ्रेन्च बुढीको आफ्नै प्रकारको जोस र होस थियो। कुनै वस्तु विशेषको महत्त्व देखाउनु पर्यो भने भाषालाई गहकिलो र बेजोड तरिकाले प्रस्तुत गर्न सक्ने ती बुढी बजैको अङ्ग्रेजी भाषा प्रष्ट बुझिने खालको थियो। त्यस ग्यालरी अफ मिररमा पुग्दा गाइड बजैले हामी सबैको ध्यानाकर्षण गर्दै भनेकी थिइन्, हेर नानी हो, बुझ्यौ, त्यो यही बैठक हो जहाँ इतिहास प्रसिद्ध शान्ति सम्झौता भेर्साई सन्धि सम्पन्न भएको थियो। यो सन्धि अनुसार एकातिर जर्मनको प्रथम विश्वयुद्धमा आफ्नो हार स्वीकार गरेको थियो त अर्कातिर अस्ट्रो हङ्गेरियन साम्राज्यको पतनको प्रतिफलस्वरूप चेकोस्लोभाकिया, युगोस्लाभिया, अल्बानिया र रुमानिया जस्ता नयाँ राष्ट्रहरूको उदय भई तिनीहरूको अस्तित्व पनि कायम भइसकेको थियो। यो ग्यालरी अफ मिररको लगत्तै पछि लडाईँ कोठा, शान्ति कोठा, राजाको खोपी तथा रानीको खोपी रहेछन्, जुन होचा तथा साना भए तापनि तिनमा बेग्लै किसिमको कलात्मक भव्यता विद्यमान रहेछ। विश्व इतिहास र राजनीतिको सामान्य पाठक हुँदा पनि त्यहाँ मलाई जुन किसिमको सजीवताको अनुभव भयो त्यो अतुलनीय थियो। भेर्साई राजदरबार जतिको भव्य छ त्यसको वरिपरि विभिन्न नाउँका बाटिकाहरू पनि उत्तिकै मनोरम रमणीय रहेछन्। दरबारको पछाडि रहेको पटी ट्रियानोन नामक चारैतिर रुखले घेरिएको जङ्गल जस्तो खुल्ला ठाउँमा प्राकृतिक सौन्दर्यले भरिपूर्ण विभिन्न किसिमका छाप्राहरूका साथै छहरा, ताल, पोखरी, ढिस्को, मैदान आदि भएको हेर्दा गाउँ जस्तो देखिने मनमोहक उद्यान रहेछ। गाउँको रूप देखाउने यो उद्यान राजा लुई 16औँले आफ्नी प्यारी रानी मारी अन्टुवानेटको मनोकामना पुर्याउन बनाइदिएका रहेछन्। त्यस महान देशकी महारानीलाई पनि के सनक चढेको हुकुन्नी, हाम्रा साना नानीहरूले आफ्ना सखीहरूसँग पुतली खेलेर रमिता गर्ने जस्तै गरी ती रानी मारी अन्टुवानेट पनि आफ्ना सहेलीहरूसँग हप्तौँ महिनौँ दिनसम्म गाउँले भेडा गोठाला पनि त्यहाँ बिताउँदी रहेछन्। तर भाग्यको लेखा पनि गजब नै रहेछ। कसले सोचेको थियो होला र निकट भविष्यमै अर्थात् सन् 1789 फ्रान्समा बौद्धिक चेतना र जागरणले यस्तो दृढता तथा प्रबलता ओगट्ला भनेर, जसबाट त्यहाँका राजा रानीलाई नजरबन्द मात्रै गरेका हुन्न कि राजसत्तालाई नै सधैँका लागि अन्त्य गर्न क्रुद्ध जनताले आखिर राजा लुई 16औँलाई ला प्लस डुला कन्कट भन्ने खुल्ला ठाउँमा ल्याई उनको घाँटी छिनालिदिएको हुन्छ र लगत्तै केही महिनापछि पम्फाको फूल जस्तै कोमल रानी मारी अन्टुवानेटलाई पनि यसरी नै मृत्युको मुखमा होमिदिएको हुन्छ। यसरी फ्रान्सको शताब्दीौँ पुरानो राजतन्त्रात्मक रङ्गमञ्चमा राजा लुई 16औँ र रानी मारी अन्टुवानेटको नाटक युगान्त पर्दाबाट अन्त्य भएको हुन्छ। ल आर्च ड्र ट्रम्पे पनि पर्यटकहरूको मुख्य मनोरञ्जन स्थल रहेछ। पेरिसको सुप्रसिद्ध प्लास द लेटवाल नामक खुल्ला ठाउँ, जहाँबाट 12वटा लामा फराकिला सोझा मार्गहरू केन्द्रबिन्दुबाट झै 12 दिशातिर फिजिएर गएका छन्, एउटा केन्द्रस्थल हो। त्यसमा रहेको विजयद्वार नेपोलियन प्रथमले विभिन्न देशमा गरेको विजयलाई सम्झाउन सन् 1806मा निर्माण गरेका रहेछन्। तर पछि सायद यस द्वारलाई अझ बढी भावपूर्ण बनाउने हेतुले होला प्रथम विश्वयुद्धमा मरेका अपरिचित एकजना सैन्यले शरीर यहाँ गाडी त्यसमाथि चारैतिर अग्लो वेदी बनाई त्यसमा निम्नलिखित कुराहरू फ्रान्सेली भाषामा कुँदिएका रहेछन्। मातृभूमिका निमित्त जीवन अर्पण गर्ने अपरिचित एकजना फ्रान्सेली सिपाही यहाँ चिर विश्राममा हुनुहुन्छ। 1914, 1918 रङ्गी बिरङ्गी फूलका गुच्छाहरू दिनौँ चढाइने यस वेदीको पश्चिमतिरको सिरानमा रहेको सानो खाल्डोमा कहिल्यै ननिभ्ने धिप बलिरहने आगोको ज्वालाले प्रथम विश्वयुद्धमा मात्रै होइन अपितु देश रक्षाका लागि मर्ने सम्पूर्ण देशभक्त फ्रान्सेली सैन्यहरूप्रति अनन्त शाश्वत श्रद्धाञ्जली अर्पण गरिरहेको मर्मस्पर्शी सङ्केतात्मक दृश्य देख्दा कतै रसिक युवकको आँखा पनि रसाउँदो रहेछ। आफू पनि एकछिन त्यही घोत्लिएर दर्शक जस्तो बन्न पुगेको अहिले पनि झलझली सम्झना हुन्छ। भनिन्छ फ्रान्सका प्रसिद्ध राष्ट्रपति जनरल
चार्ल्स ड गालले आफू सत्तामा आउनसाथ 2-3 माइलको लामो बाटो हिँडेर सर्वप्रथम यस द्वारमा आई ती असङ्ख्य अपरिचित देशभक्त सपुतहरूप्रति आफ्नो अनन्त श्रद्धाञ्जली अर्पण गरेका थिए। यसबाट फ्रान्सेली जनमानसमा अत्यन्तै न्यानो प्रभाव पनि परेको थियो रे। यहाँ चाहर्दा प्रथम विश्वयुद्धको विषयमा हाम्रो गाइड महोदयले भनेका थिए, यो युद्धको सुरुवात सन् 1914 को अगस्त 3 तारिकका दिन भएको थियो र 4 वर्षसम्मको लामो सङ्घर्षपछि सन् 1918 को नोभेम्बर 11 तारिकमा मात्र यो युद्ध सामसुम हुन पुग्यो। त्यस युद्धमा फ्रान्सका 14 लाख, जर्मनीका 19 लाख, रसियाका 17 लाख, संयुक्त राज्य अमेरिकाका 8 लाख तथा संयुक्त राज्य अमेरिकाका 1 लाख सैन्य यमराजको पासोमा परेका थिए भन्ने सुन्दा मैले आँखा ठुलो पारी लामो श्वास तानी जिब्रो काडे। युद्धका हृदय विदारक घटनाहरू हाम्रो गाइडले उल्लेख गरेको सुन्दा साँच्चै जिउ सिरिङ्ग भएको थियो र ईश्वरको अनुकम्पाले फेरि यस्तो मानव गल्ती नदोहोरियोस् भन्ने भाव मनमा आइरहेको थियो। नट्रडाम हाम्रा लागि स्वयम्भू र पशुपति जति महत्त्वपूर्ण छन्, पेरिसेलीहरूका लागि त्यत्तिकै धार्मिक महत्त्व दिने नट्रडाम चर्च रहेछ। पेरिसको स्मृतिलाई खोतल्दा त्यहाँ बिताएको एक दिन पनि आँखा अगाडि आउँछ। पुरानो गिर्जाघरलाई भत्काई हालको कलात्मक भवनको निर्माण कार्य सन् 1163 मा सुरु भई सम्पूर्णता प्राप्त गर्न 19 वर्ष लागेको त्यो चर्चको वास्तुकलाको भव्यता देख्दा मैले चकित हुन पर्यो। यो गिर्जाघरमा चाहर्दा मलाई आफ्नै देशको 21 गजुर भएको राजा सिद्धि नरसिंहले बनाएको पाटनको कृष्ण मन्दिरको झलझली सम्झना भयो। बाहिरी बनोटकला विभेद भए तापनि यी दुवै मन्दिर तथा गिर्जाघर आफ्ना देशका उत्कृष्ट कालीगढीका नमुना र अमूल्य राष्ट्रिय सम्पत्तिहरू हुन्। जसरी कृष्ण मन्दिरका भित्तामा पत्थरहरूमा रामायण तथा महाभारतका कथाका मुख्य घटनाका चित्र कोदिएका छन्, त्यस्तै नट्रडाम चर्चभित्रका ठूला अग्ला झ्यालडोकाका खापाहरूमा रङ्गीन ऐनाका टुक्राहरू मिलाएर बनाएका क्राइस्टका जीवन चरित्रका झाँकीहरू सजीव देखिन्छन्। चारैतिर नदीले घेरिएको यो नट्रडम भएको सानो ठाउँको ऐतिहासिक पृष्ठभूमि उच्च रहेछ। सुरक्षाको दृष्टिकोणले उपयुक्त यस टापु जस्तो ठाउँमा सर्वप्रथम मानिसहरूको आबादी र जनसङ्ख्या बढ्दै गएपछि विस्तृतीकरण हुँदै गएर त्यसको नाम नै पेरिस हुन पुगेछ। यो भयो पेरिस सहरको नामाकरणको कथा। अर्को कुरा, टापु जस्तो यस ठाउँको इतिहास दोस्रो शताब्दीदेखि सुरु हुन्छ र यसै बेलातिर रोमनहरूले त्यहाँ आक्रमण गरी आफ्नो प्रभुत्व जमाएका रहेछन्। यही ठाउँलाई आफ्नो अखाडा बनाई रोमनहरूले फ्रान्सका अधिकांश भागहरूमा विजय प्राप्त गरेका हुन्छन् र तदुपरान्त तिनीहरूले सन् 360 मा फ्रान्समा सर्वप्रथम राज्य सत्ता स्थापित गर्छन्। पछि यहाँ 5औं शताब्दीतिर जर्मनीको राइन नदीको आसपासमा बस्ने फ्रेङ्क्स भन्ने जातिले आक्रमण गरी पेरिसलाई हात लगाउन सफल हुन्छ। सन् 500 मा आफ्ना नाइके क्लोभिस पहिलोलाई नट्रडाम गिर्जाघरमा राज्याभिषेक गराउँछन्। त्यसै बेलादेखि फ्रान्सका अधिकांश राजाहरूको धुमधामसँग राज्याभिषेक हुने पवित्र स्थल यो नट्रडाम नै हो भन्ने सुन्दा मलाई आफ्नै राजाको राज्याभिषेक हनुमान ढोकाको नासल चोकमा सम्पन्न भएको झलझली सम्झना हुन्छ। यो नट्रडाम रहेको स्थान पनि बडो गजबको रहेछ। यसको विषयमा जति जाने उति यसको महत्त्व सम्झिने। मैले दिनभरिमा धेरैपल्ट यहाँ फन्को मारेको थिएँ। त्यो त्यही ठाउँ रहेछ जहाँ विश्वप्रसिद्ध सम्राट नेपोलियन प्रथमको राज्याभिषेक पनि सन् 1804 को डिसेम्बर 2 तारिकमा सुसम्पन्न भएको थियो। अर्को चाखलाग्दो पक्ष त के रहेछ भने पेरिसलाई कब्जा गरी शासन गर्ने ती जर्मनीका फ्रेङ्क्स जातिको नामबाट नै त्यस देशलाई फ्रान्स र त्यहाँको मुद्रालाई फ्रेङ्क भनिएको तथ्य पनि आफ्नो जिज्ञासा र कौतूहलताको प्रतिफलस्वरूप थाहा पाएको हुन्छु। पेरिसको यौन बजार। धेरै वर्ष अघिदेखि यौन बजारमा श्रेष्ठता उगट्दै आएको पेरिसको यौन अनैतिकता र अश्लीलताले म जस्तो पूर्वीयलाई चकाचौध पारेको हुन्छ। पेरिस सहरको पिङ्गाल त रङ्गीन रात्रि जीवन र यौन बजारको मुटु नै रहेछ। यतातिर टहल्दा यहाँको यौन संसार यति चरम सीमामा पुगेको हुन्छ भन्ने मैले पहिले कल्पनासम्म गरेको थिइनँ। साँझ पर्दै आएपछि पेटीको छेउतिर उभिएर इन्तजार गरिरहने युवतीहरूसँग मोलतोलको सौदा गर्नु त दाल भात खाए जस्तै साधारण र सजिलो रहेछ। नाठो खेलाउने तर फुडी भनिन नरुचाउने यिनीहरूको मनपर्दो सङ्केतात्मक सभ्य नाम रहेछ पेटीमा काम गर्ने केटी। त्यतातिर तपाईँ कहाँ आएर कत्तम यी केटीहरूले यु नो आई वर्क अन द साइड वक भनी आफ्नो व्यवसाय शानदारसँग व्यक्त गरेको सङ्केत तपाईँले बुझ्न सक्नु भएन भने
तपाईँ जस्तो व्यक्ति त्यहाँ लट्ठक पनि नपुग्नु हुँदो रहेछ। त्यतातिर भरभराउँदो जवानीदेखि वेश्यावृत्तिमा लागेका तर अहिले अद्वैंसे कुरूप जस्तै भइसकेका, हृदयमा घिनलाग्दा समयले लात हानेका आइमाईहरू पनि यत्रतत्र छरिएका हुँदा रहेछन्। कलकलाउँदा केटीहरूको नग्न अङ्गहरू उदाङ्गिएका, स्ट्रिपटिजका ठुल्ठुला विज्ञापन पार्टीले सडक छेउ लागेर हिँडिरहेका मानिसहरूलाई मोहित पारेका हुन्छन् त बार रेस्टुरेन्टमा पस्दा ट्रान्सप्यारेन्ट अन्डरवेयर लगाएका युवतीहरू झुम्बिन आउने क्रिया उहिले पनि थियो रे र अहिले पनि छँदैछ। झन् यहाँको सेक्स सपहरूमा पसेर हेर्दा यौन तृप्तिका विभिन्न नौला आश्चर्य लाग्दा साधनहरू देखेको हुन्छु। कहाँसम्म भने पुरुषहरूका लागि रबरको स्त्री योनि पाइन्छ त स्त्रीहरूका लागि कृत्रिम पुरुष लिङ्ग। अहो, तपाईँको कस्तो सुकोमल विचार। अन्त्यमा एउटा पुरानो हँस्यौले उपहास उल्लेख गरिहालौँ। आफ्नी मरेकी पत्नीको अन्त्येष्टि क्रियामा लगाएर हिँड्नका लागि एकचोटि एकजना अङ्ग्रेजलाई पेरिसमा कालो टोपीको आवश्यकता परेछ। अत उसले 2-4वटा रेडिमेड कपडा पसलहरूमा क्यापट अङ्ग्लेज, जसको अर्थ अङ्ग्रेजी टोपी हो, का निमित्त सोधपुछ गर्दा पाउन सकेको हुन्न। तर कस्तो विडम्बना, अङ्ग्रेजहरूले कन्डमलाई फ्रेन्च लेदर भनी सम्बोधन गरे झैँ फ्रान्समा यसलाई क्यापट अङ्ग्लेज भन्ने चलन रहेछ। बिचरा अङ्ग्रेज महाशयलाई यस कुराको के पत्तो। उसलाई यो औषधि पसलमा पाइन्छ भने एकजना भलादमीले भनिदिएछ र सोझै ऊ त्यहाँ पुगेछ। केमिस्टले पनि आश्चर्य मान्दै सोधेछ, महाशय, तपाईँलाई कालो रङको नै किन चाहियो र, अरू रङको भए हुन्न? उसले जब आफ्नी मृत पत्नीको अन्त्येष्टि क्रियामा लगाएर हिँड्नका निमित्त भन्ने आशय प्रकट गरियो तब मात्रै त्यस केमिस्टले वास्तविकता थाहा पायो। रातो कालो मुख लगाएको त्यस पसलेले अङ्ग्रेज महाशयलाई केवल क्षमा याचना गर्नुका साथै यति भन्न सक्छ, अहो, तपाईँको कस्तो सुकोमल कोमल विचार। हाँसोका साथै अन्तस्करणको एकातिर एउटा प्रश्न रुमलिन थाल्छ। आफ्नै देशमा कन्डमको नेपाली नामाकरण हुँदा मोटो रकमको पुरस्कारपछि हुन आएको ढालको सम्झना हुन पुग्छ। हाम्रा पुर्खा नेपाली वीरहरू रण क्षेत्रमा जाँदा आत्मरक्षाका निम्ति लिएर जाने ढाललाई कुनै विदेशीले अवलोकन गर्न चाहेमा हाम्रा युवक गाइडहरूले छाउनीमा राष्ट्रिय सङ्ग्रहालयमा लगेर यसलाई देखाउनुको सट्टा खुद्रा पसलमा पाउने कन्डमलाई प्रस्तुत गरेमा वा लक्ष्य गरेमा हामीले आफैलाई उपहास गरिरहेको जस्तो नपर्ला र। पेरिसबाट फर्कँदा मलाई हाँसो मात्रै लागेन, अपितु धेरै नयाँ वस्तुहरूको ज्ञान पनि भयो। खास गरी यातायात सञ्चारको नयाँ प्रविधि, पर्यटनको द्रुततर विकास र दर्शनीय स्थलहरूको प्रशस्त अभिवृद्धि चाहिँ पेरिस नामको स्मरण गर्न साथै अगाडि आउने कुराहरू हुन् भन्ने धारणा मेरो मनमा अटल रूपमा रहन लाग्यो। बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।